यो भिडियोलाई चाहिँ 1XBetले स्पोन्सर गरेको छ। सो 1XBet भनेको चाहिँ एउटा बेटिङ साइट हो जसमा चाहिँ तपाईँले चाहिँ कुन खेल कसले जित्छ भन्ने कुराहरू बेटी गरेर तपाईँले चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र यसमा चाहिँ खल्ती ब्याङ्क जस्तो डिपोजिटको मेथडहरू पनि छ। सो तपाईँलाई यसमा काम गर्न मन लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ र यसमा तपाईँले जोइन गर्ने बेलामा प्रोमो कोडको रूपमा NB20 हामीले डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छौँ र त्यो यदि NB20 तपाईँले प्रोमो कोड युज गर्नुभयो भने चाहिँ तपाईँले पाउनुहुनेछ यसमा चाहिँ 130%सम्म जोइनिङ बोनस तपाईँको फर्स्ट डिपोजिटमा। सो जोइन गर्नु होला NB20 प्रोमो कोड यूज गरेर। ओके हेलो फ्रेंड्स, तपाईहरुलाई नेपाली ब्लगर यूट्यूब चैनल का एउटा नयाँ भिडियो फेरि पनि स्वागत गर्न चाहन्छु। आजको भिडियो अर्निङ रिलेटेड भयो भने अलिकति डिफरेन्ट पाराको छ। सो यो भिडियोलाई लास्टसम्म हेर्नु होला। आजको यो भिडियोमा तपाईहरुलाई मैले बताउने छु आईपीओ अथवा हामीले शेयर मार्केटमा शेयर बजारमा यदि तपाई प्रवेश गर्दै हुनुहुन्छ भने तपाईलाई केही कुराहरु थाहा नभएको हुन सक्छ। सो शेयर रिलेटेड केही भिडियोहरु अलि पछि आउँछ च्यानलमा, तर आजको यो भिडियोमा अगाडि नै मैले तपाईलाई शेयर कसरी भर्न सकिन्छ त्यो चाहिँ आजको यो भिडियोमा अगाडि बताउने छु। सो यो भिडियोलाई लास्टसम्म हेर्नु, लाइक गर्न बाँकी छ भने अवश्य पनि लाइक गर्नु, च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरेर साथै आउने बेल आइकनलाई अवश्य पनि क्लिक गर्नु होला। सो शेयरमा अथवा शेयर भर्नको लागि अथवा शेयर मार्केटमा तपाईँ इन्टर गर्नको लागि तपाईलाई पहिला सुरु भनेको 2-3 वटा एकाउन्टहरु क्रिएट गर्नुपर्छ। त्यसको लागि सबभन्दा अगाडि एउटा तपाईले आफूसित ब्याङ्क एकाउन्ट हुनुपर्छ र तपाईको ब्याङ्क एकाउन्ट जुन ब्याङ्कबाट बनाउनुहुन्छ त्यसमा चाहिँ तपाईले अर्को एउटा एकाउन्ट क्रिएट गर्नुपर्छ CSPAको र CSPA एकाउन्ट। अनि त्यस साथसाथै तपाईले अनलाइनबाटै काम गर्नको लागि अनलाइनबाटै तपाईले शेयर भर्नको लागि मेरो शेयरको एकाउन्ट पनि तपाईलाई आवश्यकता पर्छ। सो यी कुराहरु चाहिँ तपाईलाई आवश्यकता पर्छ, तर यो कुरा कसरी कसरी क्रिएट हुन्छ, के चाहिन्छ, यी कुराहरु म पछि भन्ने छु र आजको यो भिडियोमा तपाईलाई मैले अगाडि लगेर देखाउने छु कसरी हामीले शेयरलाई भर्न सकिन्छ तपाईसित यी एकाउन्टहरु छ भने। सो त्यसको लागि म तपाईलाई चाहिँ मेरो शेयरको मेरो एकाउन्टमा लिएर जान्छु सुरुमा र देख्न सक्नुहुन्छ यहाँनिर म मेरो शेयरको पहिला सुरु तपाईँ आउँदै भयो भने तपाईँको ड्यासबोर्डमा आउनुहुन्छ र यसको चाहिँ ड्यासबोर्डमा अगाडिपट्टि केही पनि छैन। सो सुरुमा तपाईँले यहाँ ट्रिपल बार एउटा देख्नुहुन्छ, यो ट्रिपल बारमा क्लिक गर्नु र त्यसपछि यहाँनिर शेयरको लागि तपाईँले अरू डिटेलहरू अरू ठाउँमा आफ्नो ठाउँमा छ। म तपाईँलाई डाइरेक्ट एउटा न्यू तपाईँको अहिले भर्खरै अहिले खुलेको शेयर बजारमा शेयर तपाईँले कसरी भर्न सक्नुहुन्छ र कति किता भर्दाखेरि तपाईँलाई चाहिँ राम्रो के हुन्छ भन्ने कुरा म अगाडि बताउने छु। सो यहाँनिर माई एसबा भन्ने एउटा चाहिँ माई एसबा लेखेको छ एउटा, यसमा तपाईँले क्लिक गर्नुपर्छ र यसमा क्लिक गरेपछि यहाँ प्रभु लाइफ इन्स्योरेन्स प्राइभेट लिमिटेडको चाहिँ अहिले एउटा जेनरल पब्लिकको सेयर खुलेको छ र यो सेयर भर्नको लागि तपाईँले चाहिँ हालेर तपाईँले यसमा क्लिक गर्नु भने तपाईँलाई यसको बारेमा थाहा छ। यो प्रभु लाइफ इन्स्योरेन्स लिमिटेडको छ र कम्पनी नम्बर आइपिओ कस्तो टाइप कस्तो छ, इस्यु टाइप यो भनेको आइपिओ अर्डिनरी सेयर हो, जेनरल पब्लिक सबै तपाईँले जेनरल पब्लिकको मतलब सबैले भर्न पाउँछ भन्ने हो र यसको चाहिँ तपाईँले एकचोटीमा म्याक्सिमम युनिट भनेको 5000 युनिट भर्न सक्नुहुन्छ र यसको तपाईँलाई चाहिँ डिभाइड बाई 10 भनेको छ। डिभाइडेड बाई 10 भने तपाईँले मिनिमम युनिट चाहिँ 10 युनिट हुन्छ र पर्न सक्ने सम्भावना नि यसको धेरै हो भने 10 युनिटभन्दा बढी तपाईँलाई पर्दैन। सो यसमा 10 युनिटभन्दा माथि तपाईँलाई भर्न आवश्यकता छैन, मैले तपाईँलाई पहिल्यै जानकारी दिन्छु। र सेयर यसको सेयर भ्यालु भनेको एक सेयरको 1000 छ। सो मतलब एउटा सेयर तपाईँले भर्नुहुन्छ 1000 र मिनिमम तपाईँले 10वटा सेयर भर्नुपर्छ र ₹1000 मिनिमम इन्भेस्टमेन्ट गर्नुपर्छ र यसको टोटल सेयर यहाँनिर तपाईँलाई देखाएको छ कतिवटा छ, 5,40,000 सेयर छ। मतलब योबाट चाहिँ सरी 5,54,00,000 सेयर छ जुन चाहिँ 5,40,000 जनालाई चाहिँ यो इक्वली डिभाइडेड हुन्छ यो सेयर चाहिँ र यसको चाहिँ भर्ने समय 17 तारिकसम्म छ। यो चाहिँ अरू सेयरहरू खुलेको बेलामा पनि तपाईँले यही अनुसार गर्न सक्नुहुन्छ र यसको लागि चाहिँ मैले एकचोटि रिफ्रेस गर्ने पेजलाई एकचोटि ब्याक गर्छु र यहाँनिर एप्लाई फर इस्यु भन्ने एउटा बटन देख्नुहुन्छ तपाईँले यहाँ करेन्ट इस्युको साइटमा यही भित्र र यसमा गर्नुभयो भने तपाईँले यहाँनिर एप्लाई भन्ने आउँछ एउटा, त्यही प्रभु लाइफ इन्स्योरेन्सको छ। तपाईँले जुन पाए त्यो कुनमा भर्दै हुनुहुन्छ एकचोटि ध्यान दिनु अनि बल्ल भन्नु होला। म एप्लाईमा क्लिक गर्छु र यसको इस्यु म्यानेजर भनेर हेरेर सिद्धार्थ क्यापिटल लिमिटेडहरू अरू कुराहरू दिएको छ, इस्यु अथवा यसको क्लोज हुने डेटहरू सबै दिएको छ र यसको नम्बर अफ इस्युहरू सबै हेरेर दिएको छ। प्राइस पर सेयर अहिले मैले भनेको कुराहरू सब छ। म्याक्सिमम तपाईँले क्वान्टिटी भर्नु भने 5000 सेयर भर्न मिल्छ जसको 50000 हुन्छ नेपाली भ्यालु, जसको भ्यालु चाहिँ सरी ₹5,00,000 हुन्छ जसको भ्यालु चाहिँ त्यो चाहिँ तपाईँले भर्न मिल्छ यसमा। र यसमा चाहिँ यसको बारेमा यो सेयर कस्तो छ, यसको बजारको अथवा यसको बजारमा कस्तो छ सबै कुराहरू बुझ्नको लागि तपाईँले यहाँनिर एउटा डाउनलोड भन्ने अप्सन छ। यो डाउनलोडलाई क्लिक गरेर एउटा PDF फाइल डाउनलोड हुन्छ, त्योबाट तपाईँले हेर्न सक्नुहुन्छ। र यसमा गएपछि अब तपाईँले भर्नको लागि यहाँनिर तपाईँ सुरुमा सिलेक्ट गर्नुपर्ने कुराहरू मेरो सेयरलाई लगइन गरिसकेको हुनुपर्छ तपाईँले है यसको लागि र त्यसपछि भनेर प्लिज चुज एन एकाउन्ट भन्ने हुन्छ। यसमा गएर मेरो चाहिँ ग्लोबल IME को छ। सो मैले सिम्पल सिलेक्ट गर्छु र यहाँनिर तपाईँलाई एकाउन्ट नम्बर सोध्छ है। सो तपाईँको यो एकाउन्ट नम्बर भनेपछि चाहिँ तपाईँको यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँले मेरो खाता नम्बर आइसकेको छ अनि त्यसपछि ब्याङ्कहरू मैले सिलेक्ट गर्ने अनि एप्लाइड किता भनेको चाहिँ किता भनेको कतिवटा सेयर भन्ने हो र यसमा तपाईँले 10वटा भर्नु, धेरै भर्न आवश्यकता छैन किनकि 10भन्दा बढी तपाईँलाई कुनै पनि हिसाबले यो पर्ने चान्स हुने रेयर हुन्छ। 10वटाभन्दा बढी पर्दैन किनकि एकदमै धेरै मात्रामा सेयरहरू भरिएको हुन्छ। कमसेकम पनि 10 लाख एकाउन्टबाट भरिएको हुनसक्छ, 8 देखि 10 लाख एकाउन्टबाट भनेको त्यो तपाईँलाई 10 सेयर पर्ने पनि चान्स एकदमै रेयर हुन्छ। 100% पर्छ भन्ने होइन। र त्यसपछि यहाँनिर तपाईँले 10 किता लेख्नु बित्तिकै यहाँनिर 1000 यसको मूल्य आएको छ। तपाईँको ब्याङ्क एकाउन्टमा मिनिमम ₹1000 हुनुपर्छ जुन चाहिँ भएन भने यो चाहिँ अमाउन्ट चाहिँ तपाईको फ्रिजन हुन्छ यो 17 तारिखसम्मला अनि 17 तारिख पछि तपाईको यो भर्ने सिद्धिन्छ र त्यसपछि यो पर्यो भने तपाईकोबाट ब्यालेन्स कट हुन्छ परेन भने तपाईकोमा यो चाहिँ अवेलेबल ब्यालेन्समा आउँछ यो चाहिँ अहिले चाहिँ त्यहाँनिर फ्रिजन ब्यालेन्स भएर बसेको हुन्छ र त्यसपछि तपाईले एउटा झुकिन सक्नुहुन्छ हैन सीआरएन नम्बर भनेको चाहिँ यो सीआरएन नम्बर भनेको चाहिँ सीएसपा को रेजिस्ट्रेसन नम्बर हो जुन चाहिँ तपाईलाई यहाँनिर तपाईले टाइप गर्नुपर्छ म यसलाई टाइप गर्छु र त्यसपछि तपाईले यो टाइप गरेपछि चाहिँ यहाँनिर प्रोसिड भन्ने बटनमा क्लिक गर्नुपर्छ म सिम्पल यसलाई टाइप गर्छु पहिला र यति गरिसकेपछि तपाईहरुकोमा चाहिँ यहाँनिर अब तपाईले चाहिँ यो प्रोसिडको साइन अझ पनि हुँदैन है म अलिकति कन्फ्युजन भयो मलाई है यो प्रोसिडको साइन हुँदैन यसको लागि तपाईले हेरिहाल्नु एउटा सानो तपाईले देख्नुहुन्छ एकदमै सानो है यो भनेको एउटा टिक मार्क गर्ने ठाउँ यसमा क्लिक गर्नु होला यहाँनिर बक्स देखाउँछ तपाईकोमा मेरो डिभाइसमा देखाएन कसैको डिभाइसमा यो प्रब्लम हुन सक्छ सो त्यसपछि तपाईले प्रोसिडको साइनमा क्लिक गर्नु भने प्रोसिडिङ देखाउँछ र अहिले केही छोटो समय लिन्छ एकैछिन तपाईको लागि प्रोसिड हुनको लागि है तपाईले सिम्पल वेट गर्नु यसको लागि एकैछिन प्रोसिड हुनको लागि समय लिन्छ र यो प्रोसिड भइसकेपछि अनि अगाडिको प्रोसेसहरु तपाईले एकदम इजिली बुझ्नुहुन्छ माथिको केही छैन एकदम सजिलो छ जस्ट यसको लागि तपाईले बनाउनु पर्यो भनेको एउटा मेरो शेयरको एकाउन्ट बनाउनु पर्छ र त्यसको लागि चाहिँ तपाईले चाहिँ सुरुमा चाहिँ सीएसपा को एकाउन्ट क्रिएट गरेको हुनुपर्छ अथवा सीएसपा भनौं अथवा यो जुन सीआरएन नम्बर भन्ने हुन्छ त्यसको लागि यो प्रोसेसिङ हुनको लागि टाइम लिन्छ किनकि मान्छेको लोडहरु धेरै भइरा हुन्छ यसमा धेरैको एप्लाई भइरा हुन्छ के समयमा त्यसले गर्दा फेरि केही समय यसले छोटो समय लिन सक्छ एकैछिन वेट गर्नु तपाईले चाहिँ यो एप्लाई गरिसकेपछि चाहिँ तपाईको ट्रान्ज्याक्सन एप्लाई गर्ने बेलामा तपाईलाई एउटा ट्रान्ज्याक्सन कोड माग्छ तपाईको 4 डिजिटको जुन तपाईको पिन हुन्छ यसको त्यो चाहिँ तपाईलाई थाहा हुनुपर्छ त्यो तपाईलाई यदि थाहा छैन भने तपाईले सेट गर्न आएको हुन्छ याद गर्नु सुरुमा हैन भने यसलाई रिसेट गर्नु होला र त्यसपछि तपाईको यहाँनिर तल दिएको छ यो मेरो चाहिँ एप्लाई भइसकेको छ है र त्यसपछि गएर यसमा मैले क्लिक गरे भने यहाँनिर चाहिँ मलाई भनिसकेको छ मैले 10 मिनेटको लागि के गरेको छु सबै कुराहरु भनेको छ क्लोज डेटहरु इधर-उधर सब दिइराको छ यसमा र तपाईले यसलाई हेर्न सक्नुहुन्छ एडिटमा गएर तपाई यदि बढाउन घटाउन चाहनुहुन्छ भने शेयरलाई गर्न सक्नुहुन्छ त्यो तपाईले यहाँनिर एडिटमा जानुपर्छ त्यसको लागि र एडिटमा गएर यहाँनिर प्रोसिडमा जानु र प्रोसिडमा गएपछि तपाईले यहाँनिर के गर्ने यसलाई बढाउने घटाउने अथवा के गर्न चाहनुहुन्छ त्यो तपाईले गर्न सक्नुहुन्छ है र यति गरेपछि चाहिँ तपाईको चाहिँ जुन यो बैंकमा पैसा हुन्छ त्यो चाहिँ तपाईको चाहिँ फ्रिजन हुन्छ ब्यालेन्स भन्छु यो मेरो शेयरको एप्लिकेसनबाट ट्राई गर्दै छु सो तपाईले पनि यसलाई गर्न सक्नुहुन्छ र मैले अघि चाहिँ वेब पेजबाट गरेको थिए वेब पेजमा केही प्रब्लम आएको थियो एन्ड्रोइड एप्लिकेसन तपाईले चाहिँ मेरो शेयर बिटा भन्ने छ सो त्यसलाई युज गर्नु होला म त्यसलाई यसलाई कसरी चलाउन सकिन्छ सबै कुराहरु तपाईलाई म पछि देखाउने छु म यहाँ यसपामा गएपछि यहाँनिर एप्लिकेसन रिपोर्ट भन्ने हुन्छ एप्लिकेसन रिपोर्टमा जानु भयो तपाईको यहाँनिर चाहिँ स्क्रिप्टको बाइ चाहिँ यहाँनिर तलपडी देखाएको हुन्छ यो है यो तपाईले हेर्न सक्नुहुन्छ यसको रिपोर्टलाई तपाईले हेर्न सक्नुहुन्छ र पछि यहाँ पर्यो परेन यहाँनिर अलाउडेड र नट अलाउडेड यहाँनिर पछि अरु भनिरहेको छ यो चाहिँ बैंकले पहिला सुरु चाहिँ बैंक इन्टबाट मेरोमा ब्यालेन्स छ कि छैन भेरिफाइड हुनुपर्छ भेरिफाइड भएपछि बल्ल यो चाहिँ एप्लाईमा जान्छ सो तपाईले चाँडै नै एप्लाई गर्नु होला र आई होप तपाईलाई यो शेयर पर्ने छ आईपीओ अहिले भर्नु भनेको भविष्यको लागि एकदमै राम्रो हुन्छ सो तपाईले पनि एप्लाई गर्न सक्नुहुन्छ थ्यांक्स फर वाचिङ दिस भिडियो यदि यसमा लाइक गर्नु भएन भिडियोलाई लाइक गर्नुस् अझै राम्रा भिडियोहरु तपाईलाई म लिएर आउने प्रयास गर्नेछु त्यो समय लगाई भिडियोलाई हेर्दै गर्नु माया गर्दै गर्नु जय नेपाल गुड टाइम।